नमस्ते एवरीवन, स्वागत छ यहाँलाई युनिक किचनमा। आज चाहिँ मैले यहाँहरुको लागि चाहिँ खसीको भुटानको रेसिपी लिएर आएको छु। यो चाहिँ हामीले एकदमै सजिलोसँग बनाउन सक्छौ, एक्स्ट्रा चीजहरु के पनि युज नगरी घरमै एकदमै सजिलोसँग बनाउन सक्छौ। धेरै सजिलो छ अनि खाना त झन् कुरै नगरम, यो एकदमै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ। यस्तै गरी टेस्टी बनाउनको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला अनि यस्तै गरी हजुरहरूले बनाउनु भयो भने एकदमै मिठो हुन्छ। अब यसलाई बनाउन सुरु गरौँ है त। हेर्नुहोस् त, मैले चाहिँ यो भुडीलाई चाहिँ एकदमै राम्रोसँग पखालेर लिएको छु। अनि कृपया हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। हेर्नुहोस् त, मैले चाहिँ हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुनेछ। मैले चाहिँ आधा केजी लिएको छु। अब चाहिँ हामी यसलाई चाहिँ तातो पानीमा चाहिँ उसिन्छौँ। यसलाई हामी त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ पानी रेडी गरेको छु, कराहीमा पानी रेडी गरेको छु। यसमा हामी हाम्रो अघिको भुडी यसमा राखिदिउँ। त्यसै गरी यसमा हामीले चाहिँ एउटा दालचिनी र चाहिँ एउटा तेजपत्ता राखेर गर्छौँ, एकदम राम्रो बास्ना आउँछ यसले चाहिँ। अब हामी यसलाई छोपेर चाहिँ आधा घन्टा चाहिँ हामीले यसलाई उसिन्छौँ। आधा घन्टा उसिन्छौँ। हेर्नुहोस् त, हामीले यसलाई उसिनिसकेका छौँ, आधा घन्टा भइसकेको छ। अब हामी चाहिँ यसलाई निकाल्न गइरहेका छौँ। यसलाई हामीले निकालेर चाहिँ पखालेर काटेर पखाल्न नि सक्छौँ। हामीले सबै निकालौँ, काटेर पखालौँ यसलाई। हेर्नुहोस् त, हामीले रेडी गरिसकेका छौँ पकाउनको लागि, काटेर पनि हामीले पखालेर पनि लिइसकेका छौँ। अब हामी यसलाई बनाउन गइरहेका छौँ। मलाई चाहिँ एकदमै मनपर्छ, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोस् है। हेर्नुहोस् त, मैले चाहिँ प्यानमा चाहिँ तेल तताइसकेको छु। मैले यसमा चाहिँ थोरै ज्वानो फुराएँ, एकदमै राम्रो टेस्ट आउँछ। त्यसै गरी खोर्सानी र दालचिनी पनि फुराएँ। अब हाम्रो अघि पखालेर राखेको चाहिँ हामी भुडी यसमा राख्छौँ। पोल्ला है, एकदम राम्रो ख्याल गरेर गर्नुहोला। यसलाई चाहिँ हामीले एकदम रातो पार्ने गरी एकदम राम्रोसँग भुट्नुपर्छ। राम्रोसँग चलाइदिउँ यसलाई। हेर्नुहोस् त, हाम्रो एकदम रातो भइसकेको छ। अब हाम्रो चाहिँ यसमा चाहिँ बेसारहरू राख्ने बेला भएको छ। हामीले बेसार राख्यौँ। त्यसै गरी स्वाद अनुसार नुन पनि राखौँ यसमा। पड्किन थालेको छ, हेर्नुहोस् त हाम्रो। चलाइदिउँ यसलाई। पिठमा लागेको पनि छैन, एकदम राम्रोसँग फ्राई भइरहेको छ यो। अब हाम्रो चाहिँ यसमा मसलाहरू राखिदिउँ। हामीले जिरा धनियाँको धुलो राखौँ। त्यसै गरी थोरै गरम मसलाको धुलो पनि राखौँ हामीले यसमा। थोरै खोर्सानीको धुलो पनि राखौँ। कतिको खानुहुन्छ त्यही अनुसारले राख्नु होला खोर्सानी। त्यसै गरी अदुवा लसुनको पेस्ट पनि राख्दौँ हामीले माथिबाट। त्यसै गरी हामीले प्याज पनि राखौँ। अब यसलाई राम्रोसँग चलाइदिउँ एकचोटि। हेर्नुहोस् त, हाम्रो चाहिँ रेडी भइसकेको छ भुटन।
यो चाहिँ हामीले खाजा सँग खाना सँग जे सँग पनि सर्भ गर्न सक्छौ हजुरहरुले पनि घरमा यस्तै गरी बनाएर फ्यामिली सँग इन्जॉय गर्न सक्नुहुनेछ बनाउन धेरै सजिलो छ अनि लाइक कमेन्ट सब्स्क्राइब गर्न चाहिँ नबिर्सन होला है त फेरि आगामी दिनहरुमा यस्तै यस्तै भिडियोहरु लिएर आउने नै छु त्यतिन्जेलसम्मको लागि चाहिँ बाय बाय टेक केयर सी यू